मलाई के लाग्छ भने व्यक्तिगत रूपमा देशको हाम्रो सर्वाङ्गीण आर्थिक विकासको लागि चाहिँ उद्योग धन्दाहरूको चाहिँ विकास हुनुपर्छ। सर्वप्रथम कल कारखाना हुनुपर्छ। त्यसको लागि चाहिँ सर्वप्रथम सबभन्दा बढी ग्रेजुएटहरू देशको लागि देश विकास गर्ने आर्थिक विकास गर्ने हो अथवा उद्योग धन्दाहरूको व्यवसाय गर्ने हो भने सबभन्दा बढी चाहिने म्यान पावर भनेको चाहिँ केमिकल इन्जिनियर जस्तो लाग्छ। र यो हामीले नेपालमा सुरु त गऱ्यौँ। काठमाडौँ युनिभर्सिटी र इन्स्टिच्युट अफ इन्जिनियरले धेरै ढिलो सुरु भएको जस्तो पनि मलाई लाग्छ। यो कार्यक्रम सुरु गर्नमा अघि हाम्रो पूर्व डिन हाम्रो त्रिरत्न सरले पनि भन्नुभयो धेरै वर्कआउट गरेका हामीले नेपालमा सरहरू धेरैलाई खोज नीति गरे है। तर कन्ट्याक्ट चाहिँ हाम्रो आजै भएको जस्तो लाग्यो यो प्लेटफर्म मार्फत। अनि यतिखेर हामीले वर्कआउट गर्दाखेरि हामी विदेशी युनिभर्सिटीहरू आइआइटी रुड्की आइआइटी दिल्ली विभिन्न ठाउँमा पनि गयौँ यो कार्यक्रम सुरु गर्नको लागि। यसको स्कोप के हो भन्ने कुरा पनि छलफल गऱ्यौँ। नेपालमा फेरि धेरै विद्यार्थीले आजभोलि सोध्छन्। त्यसको जवाफको लागि हामीले चाहिँ धेरै पटक यसमा छलफल गऱ्यौँ। अब यसमा के छ भन्दाखेरि अहिले म अब आइओएको प्रतिनिधि भएकोले म आइओए सम्बन्धी केही कुरा राख्न चाहन्छु र केमिकल इन्जिनियरसँग जोडेर सरहरूलाई केही कुरा सेयर गर्न चाहन्छु। अहिले इन्स्टिच्युट अफ इन्जिनियरिङ आइओएमा 32वटा मास्टर्स प्रोग्राम चलिरहेको छ। त्यस्तै गरी 12वटा बिएस प्रोग्रामहरू सञ्चालन भइरहेको। धेरै मान्छेलाई थाहा छैन। धेरै जसलाई के प्रोग्राममा त चलिरहेको छ त आइओएले भन्दाखेरि सिभिल आर्किटेक्चर इलेक्ट्रिकल इलेक्ट्रोनिक्स मेकानिकल त्यति मात्र थाहा छ। त्यो बाहेक हामीले अरू 6वटा विषयहरू पनि जस्तै एरोस्पेस इन्जिनियरिङ केमिकल इन्जिनियरिङ हैन जियोमेट्रिक्स इन्जिनियरिङ यो चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङ यो एग्रिकल्चर इन्जिनियरिङ पनि सुरु गरिएको छ। यो पछि सुरुवात गरेको विषयहरूमा चाहिँ धेरै विद्यार्थीहरूलाई त्यति जानकारी छैन र यसमा अहिले विद्यार्थीहरूको चाहिँ जानकारी नभएर पनि होला केमिकल इन्जिनियरिङ जुन पछि हामीले सुरु गऱ्यौँ त्यसमा विद्यार्थीको चाप पनि कम छ। त्यसैले अब हामीले चाहिँ यो सुरु गरेको चाहिँ 2.5 वर्ष जति भयो सर है। दोस्रो ब्याचमा हामी सुरु गर्छौँ। अघि हाम्रो रोमी म्याडमले चाहिँ हाम्रो विद्यार्थी 46 जना उहाँले देखाउनु भएको छ। त्यो 46 जना चाहिँ पढिरहेको हाम्रो कोटा चाहिँ 48 जना। हाम्रो अहिले 2 ब्याचमा 96 सिट छ। सिट अनुसार चाहिँ विद्यार्थी पूर्ण सङ्ख्यामा 100% छैन हैन त। यसमा चाहिँ अहिले अध्ययन विद्यार्थी केही कम छ। यो हाम्रो चाहिँ अब हामी आइओएले के गरिरहेको छौँ भन्दाखेरि आइओए भित्र केमिकल इन्जिनियरिङ डिपार्टमेन्टै छुट्टै चाहिँ खुल्ने चाहिँ प्रक्रियामा अगाडि बढिरहेको छ। अहिले चाहिँ हाम्रो केमिकल इन्जिनियरिङ डिपार्टमेन्ट चाहिँ हाम्रो एप्लाइड साइन्स र केमिकल इन्जिनियरिङ भनेर हामीले पुरानो एप्लाइड साइन्सलाई मोडिफाइड गरेर अपडेट गरेर चाहिँ केमिकल इन्जिनियरिङ भनिरहेको छ। तर हामी कहाँ पनि केही समस्याहरू यो एकाडेमिक हिसाबले सुरु गर्न चलाउन धेरै समस्या भइरहेको छ। यो चाहिँ म सरहरूलाई सेयर गर्न चाहेँ। के छ त भन्दाखेरि अब हामीलाई धेरै कुरा सरहरूबाट चाहिँ एडभाइसहरू चाहिरहेको छ। यो चाहिँ टेक्निकल एडभाइस एकाडेमिक एडभाइस करिकुलम सम्बन्धी हामी वर्कसप यिनीहरू सबै गर्न तयार छौँ। चन्द्रिका सरसँग मेरो 2 पटक 3 पटक यस बारेमा कुरा पनि भइसकेको छ। हामीले नेपाल सरकार उद्योग वाणिज्य सङ्घ महासङ्घमा पनि पत्रहरू पठाइसकेका छौँ। भोलि केमिकल इन्जिनियर हामीले ग्रेजुएट गऱ्यौँ भने उनीहरूको स्कोप कहाँ छ उनीहरूले कहाँ कामहरू पाउँछन् के छ भनेर नेपाल सरकारको शिक्षा मन्त्रालयदेखि उद्योग मन्त्रालयले उद्योग पत्रहरू पत्राचार गरिसकेका छौँ। जानकारी पनि गराएका छौँ। हामी कहाँ पनि केमिकल इन्जिनियरिङको चाहिँ ब्याचलर प्रोग्राम छ भनेर लोकसेवा आयोगमा समेत हामीले चाहिँ पत्रहरू पठाएको छौँ। यसमा हामीले चाहिँ करिकुलमको बारेमा छलफल गऱ्यौँ धेरै पटक धेरै सरहरूसँग। त्यस भएकोले हाम्रो चाहिँ अरू विधा भन्दाखेरि अनि केमिकल इन्जिनियरिङ विधा अलिकति फरक भएकोले हामीले 4.5 वर्षको चाहिँ करिकुलम डेभलप गरेका छौँ। 4 वर्षसम्म इन्स्टिट्युटमा नै अध्ययन अध्यापन गराउने छ। अनि 6 महिना चाहिँ आजभोलि के छ भन्दाखेरि अब म एकाडेमिक सेक्टरबाट इन्जिनियरहरूको क्वालिटी राम्रो भएन आदि इत्यादि धेरै चाहिँ धेरै गुनासोहरू छ। त्यही भएकोले हामीले केमिकल इन्जिनियरिङमा 4 वर्ष नभइकन 6.5 वर्ष राखेर एउटा राम्रो स्किलफुल इन्जिनियर तयार गर्नको लागि 6 महिना चाहिँ इन्टर्न गर्न लगाउँ। त्यो इन्टर्न गर्नलाई पनि हामीले पत्राचार गरिसकेका छौँ। नेपाल सरकारदेखि उद्योग धेरै इन्डस्ट्रिजमा चाहिँ हाम्रो स्टुडेन्ट 6 महिना त्यहाँ काम गर्छन् पढ्छन्। त्यहीँ चाहिँ अनि उनीहरूले चाहिँ के भन्दाखेरि जब पाउने। हाम्रो आइओएमा 12वटा प्रोग्राम मध्ये हाम्रो 3वटा प्रोग्राममा मात्र प्र्याक्टिकल अन जब ट्रेनिङहरू छन्। त्यही भएकोले हाम्रो आर्किटेक्चरमा पनि छ अनि विद्यार्थीहरू सजिलै काम गर्न सक्छ पास भइसकेपछि। त्यही आधारमा चाहिँ हामीले केमिकलमा चाहिँ 6 महिना। यसको लागि चाहिँ यस सरहरूको संस्था सरहरूबाट चाहिँ हामीलाई चाहिँ धेरै सहयोग चाहिरहेको छ। हामीले पत्रचार त गऱ्यौँ
तर यसको चाहिँ अब विद्यार्थीहरूले पनि भोलि हामीले काम पाउँछ कि पाउँदैन भन्ने कुराहरू चाहिँ धेरै प्रश्नहरू हामीलाई गरिरहेको छ। र अब अहिले हामीले फेस गरेको सरलाई सेयर गरौँ। अघि रोमी म्याडमले भन्नुभएको जस्तै 44 सालमा करिब 34 वर्ष अगाडि उहाँ आउनुहुँदाखेरि केमिकल इन्जिनियर 8-9 जना थिए नेपाल सरकारमा। अहिले चाहिँ जम्मा 150 जना आफ्नो युनिभर्सिटीबाट प्रोडक्ट भएपछि पुग्यो। तैपनि अब जब पाउँदैन भनिरहेको छ। तर हामीले चाहिँ जब दिँदा दिँदै एकाडेमिक सेक्टरमा हामीले फेस गरेको चाहिँ फिचर भइरहेको छैन। गत वर्ष पनि हामीले 2वटा लेक्चरर पोस्टमा चाहिँ वान्टेड गर्यौँ, जम्मा 1 जना आउनुभयो, जम्मा 2 जना एप्लाई गर्नुभयो। यसपालि पनि हामीले 2वटा लेक्चरर 2वटा चाहिँ इन्स्ट्रक्टर लेभलमा चाहिँ वान्टेड गरौँ, हाम्रो डिपार्टमेन्ट खडा गर्न गइरहेका छौँ सर। यो डिपार्टमेन्ट खडा गर्न चाहिँ त्यहाँ हाम्रो रिसोर्स पर्सनहरू चाहियो। अब डिपार्टमेन्टमा एउटा डिपार्टमेन्ट छुट्टै खडा भयो भने कम्तीमा 15 देखि 20 जनाको दरबन्दी हुन्छ। कम्तीमा 15 देखि 20 जनाले जब पाउँछ, त्यो पनि प्रोफेसर, एसोसिएट प्रोफेसर, लेक्चरर। प्रोफेसर र एसोसिएट प्रोफेसर त हामी पछि अपग्रेड गरेर अथवा ओपन मेथडबाट पनि लिन सक्छौँ। तर लेक्चरमा यो 15 देखि 20 जनाको जब चाहिँ हामी बिस्तारै डिपार्टमेन्ट बनाएरै क्रिएट गर्छौँ एकाडेमिक सेक्टरमा। त्यही भएर यसमा त्यो सेक्टरमा एकाडेमिक सेक्टरमा पनि अपर्च्युनिटीहरू धेरै छ। तर यहाँ चाहिँ अब के भन्दाखेरि भर्खर काठमाडौँ युनिभर्सिटीले प्रोडक्ट गरेकोले अस्ति हाम्रो वान्टेडमा चाहिँ इन्स्ट्रक्टर लेभलमा चाहिँ जुन चाहिँ धेरै ल्याबमा चाहिँ हामीले काम सिकाउनका लागि टिचिङ प्रोफेसनमा हामी लिन्छौँ। त्यसमा चाहिँ बी क्वालिफिकेसन हुने मात्र हुने भएकोले त्यसमा चाहिँ एप्लिकेसन पर्यो सर है। मास्टर्स केमिकल इन्जिनियर अथवा एमटेक केमिकल इन्जिनियर चाहिनेमा चाहिँ एउटा पनि एप्लिकेसन पर्यो 2वटा सिटमा। धेरै यसो यहाँ नेपालमा धेरै नबुझेको रहेछ भने मैले एप्लिकेन्ट पढे, तर एमएससी इन केमिस्ट्रीले दिए। एमएससी इन केमिस्ट्री हाम्रो क्राइटेरिया पर्दैन होइन। हामीलाई एमटेक अथवा एमएससी इन केमिकल इन्जिनियर नै चाहिन्छ भनेर हामीले त्यो भ्याकेन्ट भयो छ। त्यही भएकोले म यहाँ सरलाई सेयर गर्न चाहेँ, हामी फेरि वान्टेड गर्छौँ सर। हामीलाई रिसोर्स पर्सनहरू चाहिरहेको छ, हामीलाई एकाडेमिक पर्सनहरू चाहिरहेको छ, जुन यो हाम्रो डिपार्टमेन्ट डेभलप गर्नको लागि त्यसको लागि सरहरूको सहयोग चाहिन्छ है। र यसमा के छ भन्दाखेरि सर अब यसको लागि मैले चाहिँ आइआइटी रुड्कीमा 2 पटक भ्रमण गरेँ, आइआइटी दिल्ली, आइआइटी रुड्कीमा। अनि आइआइटी रुड्कीमा लास्ट टाइम अहिले सुरुमै मैले चण्डिका भट्ट सरसँग कुरा गरेर आएको थिएँ। यही चैत्र 17 गतेदेखि त्यही छ। यो केमिकल इन्जिनियरिङ डिपार्टमेन्ट चाहिँ सबभन्दा कनिष्ठ, सबभन्दा कान्छो डिपार्टमेन्ट, यसलाई चाहिँ अपग्रेड गर्नुपर्छ, यसलाई जसरी पनि लिड गर्नुपर्छ। नेपालमा त रिसोर्स पर्सन पाइएन, अब सरहरू यतिका हुनुहुन्छ भने थाहा थिएन मलाई है। त्यसपछि हामीले आइआइटीतिर जाँदाखेरि आइआइटी रुड्कीमा जाँदाखेरि हामी 1 दिनभरि आइआइटी रुड्कीको चाहिँ केमिकल इन्जिनियरिङ डिपार्टमेन्टमा बितायौँ सर। त्यहाँ आइआइटी रुड्कीको सबैभन्दा ठुलो, सबैभन्दा राम्रो डिपार्टमेन्ट चाहिँ केमिकल इन्जिनियरिङ डिपार्टमेन्ट छ। यति रिसोर्स पर्सन, यतिवटा ल्याब, 6-7वटा ल्याब, डिफ्रेन्ट ल्याबहरू। अनि त्यहाँ चाहिँ सबभन्दा बढी रिसर्च इन्डियामा भएको इन्डस्ट्रिजहरूको रिसर्च चाहिँ त्यहाँ हुँदो रहेछ धेरै जसो है। अनि उहाँले के भन्नुभयो भने हेड अफ डिपार्टमेन्टले हाम्रो रिसर्चले गर्दाखेरि आइआइटी रुड्कीको चाहिँ ऱ्याङ्किङ चाहिँ माथि गएको हो, हामीले यति आर्टिकल पब्लिस गर्छौँ पर डे भनेर डेटाहरू नै देखाउनु भयो। उहाँहरूको पिएचडी प्रोग्राम, मास्टर्स नै कतिवटा प्रोग्राम, 2-3वटा प्रोग्राम, ब्याचलर प्रोग्राम धेरै छ। हामी तपाईँहरूलाई के चाहियो सहयोग गर्छौँ भने पनि भन्नुभयो। यो धेरै राम्रो पक्ष पनि हो। हामी चाहिँ जसै सुरु गरेपछि यसलाई चाहिँ विद्यार्थीलाई एउटा क्वालिटी एजुकेसन दिनलाई सकभर नेपालबाट होइन भने विदेशबाट भए पनि हामी चाहिँ एक्सपर्टहरू ल्याएर विद्यार्थीहरूलाई चाहिँ पढाउने त्यसमा चाहिँ छौँ। अब यसमा के छ भने एउटा कुरो चाहिँ नेपालमा चाहिँ अहिले सरले पनि धेरै भन्नुभयो है। अहिले हाम्रो केको डिन सरले भन्नुभयो अवेरनेस चाहिँ केमिकल इन्जिनियरिङको लागि चाहिने रहेछ। किन भन्दाखेरि अहिले हाम्रो बी इन्ट्रान्समा हामीले डेटा हेऱ्यौँ भने के छ भन्दा सबभन्दा लिस्ट प्रायोरिटीमा चाहिँ केमिकल इन्जिनियरिङ परेको छ। र त्यहाँ आउने विद्यार्थी पनि के छ भन्दा सबभन्दा लो स्कोरको विद्यार्थी आइरहेको छ केमिकल इन्जिनियरिङ। यसले के देखाउँछ भन्दाखेरि विद्यार्थीहरूको प्रायोरिटी चाहिँ धेरै जसो सिभिल इन्जिनियरिङ, धेरै जसो नाम चलेका सुनेका चाहिँ डिसिप्लिनहरूमा, कम्प्युटर, आर्किटेक्चर, इलेक्ट्रिकलमा। यो केमिकल इन्जिनियरिङको चाहिँ म सरलाई आग्रह गर्छु के भन्दाखेरि यसलाई चाहिँ अझ बढी सरले जुन यो प्लेटफर्मबाट आज धेरै कुरा एवेरनेस बढाइदिनु भयो, यसको एवेरनेस चाहिँ यङ जेनेरेसनमा चाहिँ पुर्याउनु धेरै जरुरी छ। एकदमै कम एप्लिकेसन, अघि म्याडमले देखाउनु भएको जम्मा 46 जना 48 जनामा। अनि त्यहाँ खाली छ सिट, खाली छ, पढ्नुहोस् न भन्दाखेरि नपढ्ने भन्ने, के पढ्ने भने सिभिल इन्जिनियरिङ पढ्ने भन्ने धेरै विद्यार्थीहरू छन् है।
आर्किटेक्चर कम्प्युटर किनभने त्यहाँ सिटहरू खाली छ अनि लो स्कोरको विद्यार्थीहरूले त्यहाँ किनभने विद्यार्थीहरूलाई केमिकल इन्जिनियरिङ के हो भन्ने जानकारी छैन अघि उप्रेती सरले भन्नुभयो सुशील भट्टराई सरले भन्नुभयो मैले पनि आजै बुझेँ यो मल्टिडाइमेन्सनल धेरै नै मल्टिडाइमेन्सनल प्रोफेसनल सब्जेक्ट रहेछ यसमा चाहिँ हाइड्रो पावर बाहेक आर्किटेक्चर बाहेक सबै काम गर्न मिल्ने इन्भाइरोमेन्ट काम गर्न पनि मिल्ने मार्केटिङको काम गर्न पनि मिल्ने यो हाम्रो कोर्सेसहरूमा पनि छ र हामी पनि यो करिकुलम अपडेट गर्न चाहन्छौँ आइओएले फेरि सुरु गरिसकेका छ त्यही भएकोले हामी पनि त्यतातिर लाग्छौँ सर एकाडेमिकली सरहरूको सहयोग पनि चाहियो अब रोमी म्याडमले भन्नुभएको जस्तै जबहरू गभर्मेन्ट सेक्टरले पनि क्रिएट गर्नु पर्यो सुशील भट्टराई सरले भन्नुभएको जस्तै जब चाहिँ गभर्मेन्ट सेक्टरले पनि क्रिएट गर्नु पर्यो हाम्रो मनिष सरले भन्नुभएको जस्तै यो केमिकल इन्जिनियरिङको एवेरनेस चाहिँ एकदम बढाउनु पर्यो सरहरू चाहिँ धेरै आजै पहिलोचोटि सङ्गठित हुनुभएको जस्तो लाग्यो मलाई यो प्लेटफर्मबाट सरहरू सङ्गठित हुनु पर्यो म्याडमहरू सङ्गठित हुनु पर्यो र यो सोसाइटी फर केमिकल इन्जिनियर्स चाहिँ चाँडै दर्ता गरेर सरहरूले चाहिँ हाम्रो पनि सोसाइटी अफ नेप्लिस आर्किटेक्ट्स भन्ने छ धेरै नै एक्टिभ छ त्यस्तै एक्टिभ भएर चाहिँ यो जब मार्केट यसको स्कोप यसको केमिकल इन्जिनियर चाहिँ न्यू जेनेरेसनलाई चाहिँ सरहरूले मेसेज दिनु पर्यो यसमा चाहिँ यति स्कोप छ सुशील भट्टराई सरले भन्नुभयो आफै क्रिएट गर्ने जब हो यो आफै त्यो अन्टरप्रेनर कारणजित सरले भने चाहिँ अन्टरप्रेनर हुने हो त्यहाँ इन्डस्ट्रीमा पनि हुन्छ यो जब गभर्मेन्ट सेक्टरमा पनि हुन्छ एनजिओमा पनि गर्न सकिन्छ यसको चाहिँ मल्टी डाइमेन्सनल रहेछ भन्ने कुरा चाहिँ बुझाउनु सक्नुपर्छ जस्तो लाग्यो अन्टरप्रेनरसिपमा पनि सरहरूले धेरै कुरा भन्नुभयो मलाई एकदम खुसी लाग्यो यो अब म पनि चाहिँ आफ्नो विद्यार्थीहरू जो चाहिँ पढ्न चाहँदैन उनीहरूलाई इन्करेज गर्न सक्छु यति मल्टी टाइम अब अघि रोमी म्याडमले भन्नुभएको छ नेपाल सरकारको मन्त्रालय धेरै डिपार्टमेन्टहरू नेपाल आयल कर्पोरेसन धेरै धेरै ठाउँमा पनि नेपाल सरकारमा रहेछ अब चाहिँ इन्डस्ट्री सेक्टरमा चाहिँ अघि कारणजित सरले भन्नुभयो जस्तै अवेरनेस चाहिँ इम्प्लोयरहरूलाई इन्डस्ट्रीहरूलाई चाहिँ अवेर गराउनु पर्यो नेपालको सबै इन्डस्ट्रीहरूमा एकजना केमिकल इन्जिनियरिङको दरबन्दी राख्नु पर्यो त्यसको लागि म सरहरूको यो केमिकल इन्जिनियरिङ सोसाइटी चाँडैभन्दा चाँडै दर्ता होस् र सरहरूले त्यसमा चाहिँ अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै मेरो यो मन्तव्य पनि यही टुङ्ग्याउँछु।